Alright guys, welcome back to my channel. This is me Navin. It's been a long time guys. Good to see you again. As always, तपाईहरुको डिमान्ड अनुसार yes I'm here किनकि तपाईहरुको लागि यो भिडियो लिएर आइसकेको छु आज फेरि. तपाईहरुको नै कमेन्ट र तपाईहरुको नै प्रतिक्रियाको लागि एक सक्सेस स्टोरी सिजनल भिजा युके बेस जुन तपाईहरुले डिमान्ड गरिरहनु भएको थियो एट द टाइम मैले त्यो भिडियो लिएर आएको छु र उहाँ श्याम प्रसाद उहाँ चाहिँ जुन अहिले युकेमै बसेर मजाले सिजनल वर्कमा काम गर्दै हुनुहुन्छ उहाँसँग भएका तिता मिठा अनुभव र उहाँले गर्नुपर्ने प्रोसेस उहाँको जुन सिजनल वर्कको दौरानमा के कस्ता कुराहरू रहे सिजनल वर्कको बारेमा के कस्तो छ इन्कमदेखि लिएर ठाउँ कस्तो छ के रहेछ कस्तो रहेछ प्रोसेस अथवा भिएफएसमा के काम रहेछ कति लगानी रहेछ यी यस्ता कुराहरू डिटेलमा आज उहाँसँग हामी प्रत्यक्ष रूपमा कुरा गर्नेछौँ. आई होप कि यो भिडियो तपाईहरुलाई पक्कै पनि लाभदायक र एकदमै युजफुल हुनेछ जुन कुराहरूले चाहिँ तपाईहरुको लागि अपकमिङ डेजमा जसले अप्लाई गरिसक्नु भएको छ भने जसले अप्लाई गर्ने प्लानमा हुनुहुन्छ र अपकमिङ डेजमा अप्लाई गरिसकेको मान्छेले अब के गर्ने यी यस्ता कुराहरू डिटेलमा आज उहाँसँग हामी प्रत्यक्ष रूपमा कुरा गर्नेछौँ. पक्कै पनि यो भिडियोले तपाईहरुलाई धेरै नै हेल्प हुनेछ. सो यति भन्दै ढिला नगरिकन सुरु गरौँ. रियालिटी के थियो उहाँसँगको प्रत्यक्ष कुरा उहाँ हामीसँग अनलाइनमा हुनुहुन्छ है त. अलराइट गाइज हाम्रो चाहिँ स्याम ब्रदर चाहिँ हामीसँग अनलाइनमा हुनुहुन्छ. सो उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा कुरा गरौँ. एन्ड है त नमस्ते श्यामजी, तपाईँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा है त. आज चाहिँ आज चाहिँ मैले हजुरलाई चाहिँ हाम्रो युके सिजनल भिजाको तपाईँको सक्सेस स्टोरी चाहिँ हाम्रो यो च्यानलमा जति पनि हुनुहुन्छ नि भ्युजहरूलाई उहाँहरूलाई चाहिँ तपाईँको वास्तविकता के छ कस्तो छ के कस्तो रहेछ तपाईँको सक्सेस स्टोरी चाहिँ सेयर गर्न लागिरहेछौँ है. त्यसको लागि चाहिँ हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ है त. धन्यवाद. ओके मैले चाहिँ एक दुईवटा तपाईँलाई ऱ्यान्डमली अलिकति क्वेसन सोध्छु अनेस्ट भएर चाहिँ अलिकति जवाफ दिनु होला है त. रियालिटी के छ कस्तो छ. ओके अनि फर्स्ट अफ अल चाहिँ हजुरको परिचय र कुन ठाउँदेखि हुनुहुन्छ नेपालको. सो मेरो नाम चाहिँ श्याम प्रसाद. ओके अनि म चाहिँ काठमाडौँको कौशलटारमा बस्छु. ओके काठमाडौँको कौशलटारदेखि है त. अनि युके जानुभएको चाहिँ कति भयो र कुन ठाउँमा हुनुहुन्छ एट द टाइम युकेमा. अहिले म आएको चाहिँ लगभग 2 महिना हुन लाग्यो. हजुर. अनि अहिले चाहिँ म स्कटल्यान्डको एभरोथ भन्ने ठाउँमा एभरोथको इस्ट इस्टर्न फार्ममा छु. ओके ओके अनि के छ अनि उहाँ जुन युके सिजनल भिजामा जानु चाहिँ कसरी भयो सबैलाई एकचोटि भनिदिनु. प्राय सबैलाई त थाहा छ तैपनि तपाईँ मेन पावर जानुभयो. ओके नै मेन पावर गएन. ओके अब अहिलेको नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ कति मान्छेहरू मेन पावरहरू दलालीहरूको पछि लागेर 10 लाख 7 लाख 11 लाख दिएर पनि गइरहेको छन्. तर वास्तविक के रहेछ भन्दाखेरि चाहिँ हाम्रो यो लन्डनमै चाहिँ एउटा एजेन्सी रहेछ जसले चाहिँ मान्छेहरूलाई हायर गर्दो रहेछ फार्मको लागि है. अलराइट. सो हामीलाई यो फार्मको लागि एप्लाई गर्नुपर्ने छ भनेदेखि चाहिँ हामीलाई चाहिँ कुनै पनि दलालीहरू या कुनै पनि मेन पावरहरू भएको ठाउँमा चाहिँ जानुपर्ने केही पनि जरुरी छैन. यो हामीले आफैले पनि स्वयं गर्न सक्छौँ. बस अलिकति नलेज हुनु पर्यो. इन्टरनेटको नलेज हुनु पर्यो, इङ्ग्लिसको नलेज हुनु पर्यो. सो हामी सजिलै यो हामीले आफैले फर्म दर्ता गरेर चाहिँ हामीले सजिलै यो एप्लाई गरेर चाहिँ हामी युके सिजनल भिसामा चाहिँ सजिलै आउन सक्छौँ. ओके त्यसो भए तपाईँले केबाट अप्लाई गर्नुभयो मोबाइलबाट गर्नुभयो अथवा ल्यापटपदेखि गर्नुभयो अनलाइनदेखि अप्लाई. यो मोबाइलबाट पनि हामीले गर्न सक्छौँ. यदि हामीसँग ल्यापटप छ भने ल्यापटपबाट पनि गर्न सक्छौँ. ल्यापटपबाट अलि सजिलो कसरी हुन्छ भनेदेखि स्क्रिन ठुलो हुन्छ त्यही भएर हामी सजिलै अब सबै कुरा प्रष्टै देख्छौँ. त्यही भएर चाहिँ मैले चाहिँ ल्यापटपबाट गरेँ. अलराइट. ओके तपाईँले अप्लाई गर्दाखेरि चाहिँ के डकुमेन्टहरू एट्याच गर्नुभयो एक्चुअली हाम्रो श्रोताहरूलाई अथवा दर्शकबिनलाई भनौँ न है त. फर्स्टमा चाहिँ हामीले चाहिँ एउटा एजीको जुन हाम्रो वेबसाइट छ होइन गुगलमा गएर हजुरहरूले एजी रिक्रुटमेन्ट भनेर वेबसाइट सर्च गर्नु होला. गुगलमा गएर भेट्नुहुन्छ अनि त्यहाँनिर फर्स्टमा चाहिँ एप्लाईको अप्सन आउँछ. ओके तपाईँ एप्लाई गर्दाखेरि चाहिँ हामीले आफ्नो बेसिक डिटेल्सहरू हाल्नु पर्ने हुन्छ जस्तो कि नाम भयो, एड्रेस भयो, हाम्रो इमेल एड्रेस भयो, त्यसपछि कन्ट्याक्ट डिटेल्स भयो. हामीले यो सबै हालिसकेपछि हामीले उहाँहरूलाई सब्मिट गर्नुपर्ने हुन्छ र उहाँहरूले चाहिँ केही समयपछि चाहिँ हामीलाई चाहिँ इमेलको थ्रुबाट हामीलाई रेस्पोन्स दिनुहुन्छ. अनि त्यसपछि हामीले चाहिँ गर्नुपर्ने
कामहरू चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले पनि गाइड गर्नुहुन्छ होइन एजी रिक्रुटमेन्टबाट पनि हजुरहरूलाई गाइडेन्स आउँछ सो फर्स्ट हामीले चाहिँ डकुमेन्ट एट्याच गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ फर्स्ट फर्म सब्मिट गर्दाखेरि चाहिँ हामीले एट्याच गर्नुपर्ने डकुमेन्ट भनेको पुलिस क्लियरेन्स सर्टिफिकेट त्यसपछि भनेको हाम्रो कोभिडको क्युआर कोडवाला हाम्रो जुन सर्टिफिकेट हुन्छ त्यो अनि त्यसपछि हाम्रो पासपोर्टको फोटो यो चाहिँ यसो सरी तपाईँलाई काटे मतलब उहाँहरूले चाहिँ रेस्पोन्स गरिसकेपछि चाहिँ अप्लाई गर्नुपर्ने पेपर्सहरू हो त्यो एट्याच गर्नुपर्ने पेपरहरू हो हजुर हजुर एप्लाई गर्दाखेरि चाहिने डकुमेन्ट्सहरू ओके अलराइट त्यसो भए तपाईँलाई फेरि अर्को क्वेसन सोध्न चाहेँ इन्टरभ्यू त दिनुभयो होला इन्टरभ्यूमा के कस्ता कुराहरू सोध्यो अथवा अनि कुन चाहिँ सोसल नेटवर्क साइटको युज भयो होला हजुरको इन्टरभ्यूहरूमा है त इन्टरभ्यू हुँदाखेरि चाहिँ यता चाहिँ जुम मिटिङ भन्ने युज गर्दो रहेछन् ओके उनीहरूले जुम मिटिङको आइडी र पासवर्ड पनि हजुरलाई जिमेलमा पठाउँछन् अलराइट जिमेलमा हामीले ठ्याक्कै उनीहरूले टाइम र डेट दिएको हुन्छ त्यो दिन चाहिँ हामीले एटेन्ड गर्नुपर्ने हुन्छ तर त्यसमा इन्टरभ्यू भन्ने चिज चाहिँ हुँदैन वास्तविक तिनीहरूले नामसाम सोध्ने हो होइन त्यसपछि तपाईँले कामहरू गर्नु भएको छ कि नै त्यसपछि यो फार्मको बारेमा अलिअलि इन्फर्मेसन दिन्छन् तिनीहरूले त्यो खासै इन्टरभ्यू भन्ने चाहिँ हुन्न बेसिक डिटेल्सहरू चाहिँ सोध्छन् त्यति हो तर हामीलाई चाहिँ अलिकति भयो भने इङ्ग्लिस चाहिँ आउनै पर्छ है ओके इङ्ग्लिस इज नेसेसरी होइन थोरै बहुत बुझ्नु पऱ्यो भन्ने कुरो एट द टाइम पनि हजुरले रसबेरी ब्ल्याकबेरी टिप्दै हुनुहुन्छ है त ओके इट्स गुड अनि के छ त्यहाँको मौसम स्यामजी अहिले हावापानी के छ कस्तो छ जाडो छ गर्मी छ मौसम चाहिँ यो कस्तो छ भन्दाखेरि अहिले भन्यो भने हामीले दिनमा 4 वटा मौसम देख्छौँ यहाँनिर ओके निकै घाम लाग्छ भनेदेखि कहिले चाहिँ पानी परिरहेको हुन्छ कहिले पानी परिरहेको हुन्छ भन्दाखेरि एकैछिनमा हावाहुरी पनि चल्छ यहाँनिर सो यहाँ मौसमको चाहिँ हामीले भर नगर्दा पनि हुन्छ अलराइट ओके अब तपाईँलाई फेरि अर्को केही सोध्यो भने त्यहाँ चाहिँ के छ तपाईँको जुन मन्थली पेमेन्ट गर्छ कि विकली पेमेन्ट गर्छ अलिकति यो चाहिँ बताइदिनु यहाँ चाहिँ विकली पेमेन्ट हुन्छ विकली पेमेन्ट भनेको चाहिँ हाम्रो फ्राइडे आउने गर्छ अब फार्म हेरी छ कुनै फार्ममा सटरडे सन्डे दिइरहेछन् मन्डे दिइरहेछन् भनेदेखि कुनै फार्ममा फ्राइडे दिइरहेछन् यो विकली चाहिँ हाम्रो चाहिँ अब म बसेको फार्ममा चाहिँ हामीलाई यहाँ विकली फ्राइडे दिन्छन् स्यालेरी विकली फ्राइडे दिइरहेछ स्यालेरी हजुर ओके अनि के छ ग्रोसरीको लागि मार्केटहरू के छ तपाईँहरू आफै जानुहुन्छ कि कम्पनीले लिएर जानुहुन्छ कि यो फार्म हाम्रो फार्ममा चाहिँ हामी आफै जान्छौँ यहाँबाट नजिकै छ लगभग 1.5 किलोमिटर टाढा छ सो 1.5 किलोमिटर हामी नर्मली डे अफको दिनमा हामी हिँडेरै गएर आफैले पनि लिएर आउँछौँ हामीसँग धेरै सामान ग्रोसरी आइटम्स धेरै लिएर आउनु छ भने चाहिँ हामी चाहिँ एउटा ट्याक्सी बुक गर्छौँ जान्छौँ अनि एकैचोटि भनौँ न 2 हप्ताको लागि रासन लिएर आउने गर्छौँ हामी ओके भनेपछि अहिले चाहिँ फिलहाल त्यसरी काम गरिरहनु भएको छ है त ओके अब मेन विषय रहन्छ चाहिँ स्यालेरीको कुराहरू जति भी हाम्रो भ्युअर्सहरू अहिले एट द टाइम हामीलाई हेरिरहनु भएको छ उहाँहरूको चासोको विषय पनि रहेको कुरा हो स्यालेरी चाहिँ कति छ अथवा पर आवर कति दिन्छ भन्ने कुराहरू होइन ल रियालिटीमा चाहिँ कति कमाइरहनु भएको छ वास्तविक त तपाईँलाई चाहिँ अब सायद कम्पनी वाइज छुट्टै होला पर आवर कसरी छ र टोटल स्यालेरी कति छ वाइज पनि हुँदो रहेछ अनि वास्तविक भन्ने हो भने एज वाइज पनि हुँदो रहेछ एज वाइज ओके हजुर एज वाइज भन्नाले अब 18 to 20 लाई चाहिँ हाम्रो यहाँ कसरी दिने गरेछ भन्दाखेरि 9.50 को हिसाबले दिन्छ भनेदेखि चाहिँ मेरो चाहिँ 10.10 छ अहिले सो पर आवर 10.10 दिन्छ हजुरहरूलाई सो यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले 8 आवर्स जब गर्दाखेरि तपाईँको जति स्यालेरी आउँछ त्यो टोटल विकमा अब तपाईँले कति काम गर्नुभयो त्यो हिसाबले स्यालेरी आउँछ अनि प्लस तपाईँहरूले सपोज ओभरटाइम गर्नुभयो भने चाहिँ तपाईँहरूको ओभरटाइमको चाहिँ 14.25 ले आउँछ लाइक 1 आवर हाफ एन आवर जति गरे पनि 14.25 ले चाहिँ मल्टिप्लाई भएर आउँछ यो ओभर चाहिँ अनि यसमा चाहिँ हामीले कारवान भन्ने एउटा हुन्छ होइन कारवान भनेको चाहिँ हामीलाई बस्नलाई लाइक एउटा घर जस्तो सो यसमा चाहिँ हामीले चाहिँ लगभग हामीले 61 पाउन्ड गरिरहेको हुन्छौँ पर विक है हाम्रो नेपालको नियर अबाउट 9500 पर विक हुन्छ 9500 पर विक नेपालको चाहिँ त्यसपछि अर्को भनेको चाहिँ हाम्रो इलेक्ट्रिसिटी कार्ड हुन्छ 10 पाउन्ड हुन्छ है 10 पाउन्डको रिचार्ज कार्ड सो हामीले यहाँनिर मिटर बक्समा हाल्नुपर्ने हुन्छ इफ हाम्रो लाइट गइसक्यो यहाँ लाइट सकियो भने रिचार्ज कार्ड सक्यो भने हामीले फेरि नयाँ कार्ड ल्याएर चाहिँ हाल्नुपर्ने हुन्छ अनि हामीले त्यसपछि अर्को पैसा पे गरेको भनेको चाहिँ नेसनल इन्सुरेन्सको हो नेसनल इन्सुरेन्स पनि अब हाम्रो स्यालेरी हेरी लाइक हामीले अब विकमा 300
50 300 40 या 400 सम्म स्यालेरी जान्छ या 450 नै जान्छ भनेदेखि स्यालेरी हेरी हाम्रो इन्सुरेन्सको पैसा पनि बढ्दै जान्छ इफ स्यालेरी बढ्यो स्यालेरी धेरै पैसा धेरै आयो भने स्यालेरी पनि धेरै गयो हजुर अनि यसमा यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि तपाईको जब पे स्लिप हुन्छ के पे स्लिप भन्छ जुन विकली तपाईले पाउनुहुन्छ तपाईले कति कमाउनु भयो केबाट कति इन्कम आयो तपाईलाई तपाईले के काम गर्दा छ तपाईलाई यति पैसा दिएको भनेर जुन एउटा हाम्रो बिल हुन्छ नि एउटा पे स्लिप पे स्लिपमा खुल्याएको हुन्छ हो त्यसमा चाहिँ के लेखेको हुन्छ भन्दाखेरि तपाईले चाहिँ 14 वटा पे स्लिप पाइसकेपछि यानी कि तपाईको 14 हप्ताको तपाईले स्यालेरी पाइसकेपछि तपाईहरुको 15वां हप्तामा चाहिँ तपाईहरुले चाहिँ ट्याक्स पनि तिर्नु पर्ने हुन्छ के ओके अलराइट मैले चाहिँ अलिकति के सोध्न चाहे भने ट्याक्कै अहिले एट द टाइम तपाईले जुन स्यालेरी पनि लिइसक्नु भयो होला ट्याक्कै चाहिँ नेपाली चाहिँ कति जति चाहिँ कमाउनु हुँदो रहेछ हाम्रो नेपाली फिगर आउट गर्दा चाहिँ नेपाली फिगर आउट गर्दाखेरि चाहिँ मैले अहिलेसम्म 3.5 जति कमाए 3.5 जति ओके अलराइट यो चाहिँ बचेको पैसा है ओके बचेको खर्च गरेर बचेको पैसा कति महिनामा बचाउनु पर्यो 1.5 month अलराइट ओके अनि त्यहाँ चाहिँ अहिले के छ हाम्रो नेपाली दाजुभाइ मात्र हुनुहुन्छ कि अरू कन्ट्रीको दाजुभाइ पनि त्यहाँ हुनुहुन्छ कि के यस्तो सर अरू कन्ट्रीको पनि दाजुभाइहरू हुनुहुन्छ बुल्गेरियाको हुनुहुन्छ रोमानियाको हुनुहुन्छ युक्रेनीहरू छन् त्यसपछि अरू फार्महरुमा त झन् अरू देशका पनि ओके अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिले मैले टिकटकहरुतिर धेरै देखिरहेको छु मान्छेहरूले चाहिँ अब एजेन्टहरूले भनौँ कि मान्छेहरूले भनौँ हैन टिकटकमा पोस्ट हालिरहेछन् अप्लाई गर्नुहोस् यति पैसा दिनुहोस् सिजन खुलेको छ ओके किनकि हामीलाई थाहा छ नि त वास्तविकता के हो अफ कोर्स मान्छेहरूले हालिरहेका छन् कि अक्टोबरबाट सिजन खुलिरहेछ एक्चुअलमा अक्टोबरबाट खुल्दैन किनकि जाडो महिना हुन्छ नि स्नो पर्छ ओके केही काम गर्न सक्दैन यहाँनेर हैन सो एक्सेस मात्रामा जाडो हुन्छ बिहानको तापमान भनेको 8-9 बजेको तापमान पनि -2 -3 डिग्री सेल्सियस हुन्छ ओके द ह्युज चिसो नै हो एकदम त्यो टाइममा चाहिँ कसैले केही गर्न पनि सक्दैन त्यही भएर चाहिँ सिजन भनेको चाहिँ अब सिजन चाहिँ जनवरीबाट स्टार्ट हुन्छ तर मान्छेहरू चाहिँ डिसेम्बरबाट एप्लाई गर्न सुरु गर्छन् किनकि अब प्रोसेस लामो हुन्छ है सो डिसेम्बरबाट जनवरीबाट चाहिँ हजुरहरूले चाहिँ प्रोसेस एप्लाई गर्दा चाहिँ ठिक हुन्छ अझ म के भन्छु भनेदेखि हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ सम्म जनवरी फेब्रुअरी मार्चतिर गर्नुहोस् किनकि जनवरीमा पनि धेरै चिसो हुन्छ हैन काम पनि सुरुमा खासै हुँदैन सो आएर यहाँ आएर अब हप्तामा तपाईहरुले जम्मा 4 दिन 3 दिन इभन हामी सुरुमा आउँदाखेरि यहाँनेरि इभन म मेमा आएको मेमा आउँदा पनि मैले हप्तामा 5 दिन मात्र काम गरिरहेको थिएँ ओके अनि त्यसो भए अब अप्लाई गरिसकेकाले चाहिँ के गर्ने त अब वेट गर्नु भए केही उपाय त पक्कै छैन होला के छ रेस्पोन्स उनीहरुलाई पक्कै पछि हुन्छ होला वेट गर्नु पर्यो ओके हजुर रेस्पोन्सको लागि वेट गर्नु पर्यो अथवा हाम्रो एजी रिक्रुटमेन्टमै तल कन्ट्याक्ट अस भन्ने हुन्छ हैन जसमा चाहिँ उनीहरुले आफ्नो नम्बर छोडेका हुन्छन् त्यो नम्बरमा हामीले भाइबरहरु छ व्हाट्सएप छ तिनीहरुलाई टेक्स्ट गरेर पनि हामीले तिनीहरुको रेस्पोन्स पाउन सक्छ व्हाट्सएप र भाइबरको थ्रुबाट पनि ओके थ्याङ्क यू सो मच हैन स्यामजी हजुरले यो लाइक हुन्छ नि तपाईको यति बिजीको टाइममा पनि हामीलाई टाइम मिलाएर फोन गर्नुभयो अथवा हामीसँग यसरी कुरा गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच हृदयदेखि नै है र तपाईँको चाहिँ अपकमिङ भविष्य एकदमै राम्रो होस् हैन राम्ररी बस्नु होला अलिकति आफ्नो ज्यानको पनि ख्याल गर्नु होला समय हैन त्यो हिसाबले चाहिँ सबै कुरा म्यानेज गर्नु होला तपाईलाई चाहिँ हामीले सबैजना हाम्रो भ्युअर्सबाट चाहिँ तपाईलाई शुभकामना दिन चाहन्छौँ है त धन्यवाद ओके तपाईसँग म पछि पक्कै नै कुरा गर्नेछु अहिलेको लागि चाहिँ बिदा हुन चाहे है त धन्यवाद ओके धन्यवाद अलराइट आई होप कि तपाईँलाई यो भिडियो डेफिनेटली धेरै नै युजफुल रह्यो होला अपकमिङ डेजमा तपाईँले प्लान गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भएको छ भने अब तपाईँको नेक्स्ट स्टेप के होला यी यस्ता कुराहरू मनमा लागिरहेको थियो भने डेफिनेटली हाम्रो यो वार्तालाप अथवा अन्तर्वार्तापट्टि पक्कै पनि तपाईलाई धेरै कुरा सहज रह्यो होला म आशा गर्नेछु यदि मैले कुनै कुराहरू सोध्नलाई बिर्सेको थिएँ अथवा केही कुराहरू कुरा गर्दाखेरि यो प्रसङ्गमा नउठेको छ भने डेफिनेटली तपाईले कमेन्ट गर्न सक्नुहुन्छ एज आई पोसिबल डेफिनेटली मैले तपाईको कमेन्टको रिप्लाई दिने नै छु सो यति भन्दै प्लिज आई थिङ्क अब यो चाहिँ हाम्रो सिजनल वर्क भिजाको चाहिँ लास्ट भिडियो हुनेछ मेबी है अब सायद केही कुराहरू छैन होला कि अब हामीले यो बारेमा अरू कुरा गर्नुपर्ने सो त्यही भएर अपकमिङ डेजमा अरू पनि कन्टेन्ट डेफिनेटली हाम्रो च्यानलमा आउने नै छ सो त्यतिन्जेलको लागि किप वाचिङ
माई युट्युब च्यानल एन्ड डु सब्सक्राइब टु माई च्यानल किनभने तपाईँले त्यो यस्तो इन्फर्मेसन पाउनुभयो भने तपाईँको साथीले पनि पाउन जरुरी छ सो त्यही भएर तपाईँको सोसल नेटवर्क साइट लाइक फेसबुक इन्स्टाग्राम यस्ता ठाउँहरूमा चाहिँ तपाईँले लिङ्कहरू सेयर गर्नुहोला अथवा एड स्टोरीहरूमा चाहिँ डेफिनेटली यो भिडियोलाई एड गर्न चाहिँ पक्कै पनि नभुल्नु होला सो यति भन्दै त्यतिन्जेलको लागि स्टे ट्युन इन एन्ड बी सेफ गाइज एन्ड सी यू नेक्स्ट वान पिस आउट